विष्णु माझीजीको विषयमा तिमीहरूले भन्यो भने जे पनि हुन सक्छ भनेर उहाँलाई अज्ञात नम्बरबाट कल आउने प्राइभेट नम्बरबाट मलाई पनि आइरहेको छ अचानक नम्बरबाट फोन आएर तपाईँहरू यस्तो बोल्ने यो गर्ने के हो यो विष्णु माझीको विषयमा विष्णु माझीको बुढाले हो धम्की दियो बुढा होइन अर्कै हो उहाँ बुढाले होइन अर्कैको नम्बरबाट फोन आयो र धम्काइयो अनि मैले भने हामी सत्यताको लागि किन डराउँछौँ धम्काउँदैमा हामी डराउने मान्छे हो त्यो चारले पनि बोलिरहेको छ तेरो पुतली कट काट्छु अरे सिरियोले चाहँदा पनि भेट्नको लागि मुस्किल छ कालो घुम्टोले अनुहार छोपिन्छ अब फोन गरे फोनमा के हुन्छ तपाईँले सम्पर्क गर्नुभएको फोन मोबाइलको स्विच अहिले अफ गरिएको छ सम्पर्क हुन सकेन यस्तो काहीँ हुन्छ पुण्य गौतमले मुद्दा लागे पनि लागोस् तर सार्वजनिक गरेरै छोड्छ हो एकदम एकदम यस्ता मुद्दाका धम्की र फोनका धम्कीले पुण्य गौतमको होठमा भोटे तल्छ ठोक्न कुनै पनि माइकल लाल कुनै बाबा हातको डाँगाले सक्दैन तपाईँले उहाँको बुढामाथि सिधै आरोप के लगाउनु भयो भने उहाँलाई बन्धक बनाएर उहाँलाई कोठाभित्र चुन्नु भयो भन्ने किसिमको व्यक्तिगत आरोप लगाउनु भयो त्यसैले अब मुद्दा हाल्दैछौँ भन्ने किसिमको त आएछ नि त सबैले मैले पनि गाहिर गएर सुनेको छु सबै मुद्दा हाले पनि खेप्न तयार ए यस्ता झिङ्गाको सरापले डिङ्गा केही पनि हुँदैन मुद्दामा मिला गर्ने आदरणीय दर्शकवृन्द पछिल्लो समय पुण्य गौतमले निरन्तर रूपमा विष्णु माझीको कुरा उठाइराख्नु भएको छ उहाँ गुमनाम भएको कुरा सर्वस्थली बजारमा सामाजिक सञ्जालमा चर्कुर आवाज उठिरहेको छ किन विष्णु माझी सार्वजनिक हुन सकिनन् किन भएकी छैनन् भन्ने किसिमको प्रश्न उठिरहेको छ यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छन् पुण्य सर स्वागत छ एकदमै धन्यवाद दिन्छु नमस्कार पुण्य सर जुन रूपमा तपाईँ लागिराख्नु भएको छ निरन्तर रूपमा हामी जसरी पनि सार्वजनिक गर्छु भनेर तपाईँ भनिराख्नु भएको छ तपाईँको भिडियो हामीले सम्प्रेषण गरेका पनि थियौँ तपाईँलाई अन्तत उहाँको श्रीमान अर्थात् उहाँको श्रीमानले तपाईँलाई मुद्दा हाल्ने भन्ने पनि कुरा सुनियो के हो अब त मुद्दा पर्ने भयो हजुरलाई म सर्वप्रथम त नेपाली चाबी जो भर्खरै आउनु भएको छ कृपया यहाँ आइदिनु होला र उहाँलाई पनि थ्रेट आएको छ कतिपय तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि अब विष्णु माझीजीको विषयमा तिमीहरूले भयो भने जे पनि हुनसक्छ भनेर उहाँलाई अज्ञात नम्बरबाट कल आउने प्राइभेट नम्बरबाट मलाई पनि आइरहेको छ जहाँसम्म मुद्दाको कुरो छ तपाईँ यहाँ बस्दिनु होला कृपया म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु अछ्यौ खायो पछ्यौ खायो झुसे बाबु मुद्दा मामिलाको धम्कीले हाम्रो होठमा भोटे तल्चा लाग्दैन हाम्रो होठमा सुपर ग्लु टाँसिँदैन अनि पनि सर जुन रूपमा तपाईँले पारिवारिक जुन किसिमको समझदारी थियो त्यो त्यसलाई खलबल्याउन थाल्नुभयो भन्ने किसिमको आरोप पनि लाग्यो गलत बिल्कुल गलत म तपाईँलाई के भन्न चाहन्छु भने मैले भनेको के उहाँको जोडी चखेवा जोडी जस्तो होस् उहाँको फ्यामिलियर कन्ट्रोभर्सी बाहिर नआओस् तर एउटा कुरा स्पष्ट छ ल ठिक छ विदाउट एनी कन्सेन्ट विदाउट एनी पर्मिसन त्यो अस्ति हामीले फोन रेकर्ड गरेको होइन उहाँको वास्तवमा त्यसमा सहमति थियो मजाले कुराकानी गर्नुभएको थियो र मलाई घरमा आउनु स्वागत छ पनि भन्नुभएको थियो तपाईँ अहिले पनि त्यो सुन्न सक्नुहुन्छ कसले भन्यो यदि त्यो धृष्टता हुन्छ भने विष्णु माझीजी पनि वास्तवमा सार्वजनिक हुने स्थिति आउँछ म सुन्दरमणिजीलाई भन्न चाहन्छु मैले त तपाईँलाई कुरूपमणि अधिकारी भन्नेहरूलाई ठाडो च्यालेन्ज गर्दै भनेको छु पुण्य गौतम कहिले पनि शून्य गौतम वा पाप गौतम होइन म भन्छु पुण्य गौतम विरुद्ध कराउनेहरू काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार अछु खायो बच्छु खायो झुसे बाबुलो जस्तो म यो कुरा ड्याम क्लियर गर्छु मुद्दा हाले पनि खेप्न तयार ए यस्ता झिङ्गाको सरापले डिङ्गा केही पनि हुँदैन मुद्दामा मिला गर्ने सर भोलि तपाईँ भोलि मात्रै तपाईँको मुद्दा दर्ता हुँदैछ भन्ने सूचना आएको छ ठिक छ कोही बात छैन म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु पहिला याद गर्नुहोला मैले भनेको कुराको आधारमा यदि मुद्दा गर्ने कसैलाई चाहना छ भने कोही बात छैन म तयार छु र मलाई मात्रै होइन तपाईँ त्यति मात्रै कुरा गर्नुहुन्छ मध्यरातमा कहिले प्राइभेट नम्बर स्क्रिनमा देखिन्छ कहिले के हुन्छ अनेक थ्रेड गर्ने ए बाबा सुन्दरमणिजी मैले तपाईँको पारिवारिक जीवन राम्रो होस् फलोस् फुलोस् भनेको छु अब मैले यो भनेको छैन कि तपाईँले विष्णु माझीजीलाई तालिबानी जस्तै बुर्का ओढाएर तपाईँले अगाडि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु उहाँको खुद पिता माताले जन्म दिने बुवा आमाले हाम्री छोरीसँग हामीले भेट नगरेको 10-12 वर्ष हो अनि एउटा कुरा ख्याल गर्नुहोला सुनको पिन्जडामा थुने पनि चरी भमाउन सक्दिनँ चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा
Vishnu Maji ji ko yo real jivan ko kahani ta hoina bhanera kati pehle bhaniraheka chan sorry sara kahile pani jail ma pardaina tapai le waha ko buda mathi sidha aarop ke lagaunu bhayo bhane waha lai bandhak banaera waha lai kotha bhitar chunnu bhayo bhanne kisimko byaktigat aarop lagaunu bhayo tesaile aba mudda haldaichau bhanne kisimko ta aaye chha ni ta sabule chha maile pani gaira gaira suneko chu sambandhit byakti le bala kehi pani bhaneko chainan kehi bandhak bhaneko haina euta kura ke bhane waha le swachhik ma pur sal sidiyo ka gaera pani maile suneko sidiyo sabe Pewar Bonu by Kotio, Solfolko Kramma, Bumigot, Porta Vitra Postuko Karan Mafio, whatever while you have a family, so do you tap sometimes and mono while you tell a donkey? I want Nubu Punish a little pine, the pine, the vision. Oh, donkey, you let them go. Atomic number of Ponarto, Stupoli, or Nico, your magic beside र धम्काइयो मैले भने हामी सत्यताको लागि किन डराउँछौ धम्काउँदैमा हामी डराउने मान्छे हो त्यो चारली पनि बोलिराछ त्यो पुतली कट काट्छु अरे अब यो मेरो पुतली मुख्य एजेन्डा के गर्न चाहेको तपाईले हामीले 1 2 3 4 मा भन्दियौ म क्याटेगोरी गरी तपाईलाई भन्न चाहन्छु वास्तवमा विन्स्टन चर्चिलको भाषामा भन्नु पर्दा जहिले पनि सत्य र इमानको पक्षमा यदि तपाई हुनुहुन्छ भने तपाई गाई डगमगाउनु पर्दैन एक Vishnu Maji ji le aafno abhinna mitra antaranga mitra gayika la bhannu bhayeko rahecha ma ta ek hisable abhagi bhaye kinabhane sukha suvidha dekhincha tara maile time ma ice cream parlor ma gaera ice cream coffee shop ma gaera coffee khana sakdina film herna sakdina mera rar ra ichha ra maile kunthit garnu pareko chha malai pani ghumna man lagdo ho ke garna man lagdo bhanne bittikai wa aafai biplab prachanda haru jasto हिजोको कालमा जसरी भूमिगत हुनु भएको थियो हामी भूमिगत भएका थियौँ त्यस्तो भूमिगत हुन चाहनुहुन्न या जस्टिन बिबर भूमिगत भएर चम्किएका हुन् र अर्को कुरो उहाँलाई पनि मन हुँदो हेलो हाई एभ्रीबडी दिस इज मी विष्णु माझी तपाईँहरू समक्ष म एउटा गीत लिएर आधिकारिक रूपमा उहाँले नै भन्नु भएको रहेछ माझीजीले नै म केही न केही बन्धनमा छु भन्ने किसिमको आशंका जताउनु भएको रहेछ अँ यो कुरा सुनियो उहाँको अन्तरङ्ग मित्रबाट हजुर पुण्य सरले सुनिसकेपछि अब जसरी पनि हामी सार्वजनिक गर्छौँ भनेर त्यसपछि लाग्यो बोध एउटा कुरा मैले के भनेको छु भने एक हप्ताभित्र विष्णु माझीजीलाई हामी भेट्छौँ आज दुई दिन तिन दिन बित्यो तपाईँको पोखरामा जानुभएको थियो नि त पुण्य सर जानु भएको छ उहाँ आउने बित्तिकै हामी भेट्छौँ भेटेमा कुराकानी गर्छौँ उहाँ क्यामेरामा आउन चाहनुहुन्छ भने किन को उहाँ अमेरिकी राष्ट्रपतिलाई त भेट्न सकिन्छ उहाँको नेपाली मैले देखेको छु स्टुडियोमा गायकले भेट्नु भएको छैन हो जोइन्ट गीत गाउँदाखेरि उहाँको अपोजिट सिङ्गरले मेरो सिङ्गरले देख्न पाउनुहुन्न पर्दाले ढाकिन्छ तर मैले स्टुडियोमा विष्णु माझीजीलाई अब नजानिदो तरिकाले भेटेको रहेछु पुण्यलाई नमस्कार भन्नु हो आउनु हो र त्यसपछि त्यो बाहेक भेटेका छैन उहाँले त एउटा गीत गाउने उहाँलाई अफर नै दिनुभयो दुई लाख बजेटको कुरा भएको थियो पछि मेरो बजेट अलिकति समस्या भएपछि बजेट दिन नसकेर क्यान्सल भयो त्यो कुरा हो होइन त्यो भएको भएर अब म कलाकारितामा दस बाह्र वर्षदेखि छु तपाईँको अब मन्त्री प्रधानमन्त्रीहरू भेटेर आइसक्यो भीम माझीजीलाई त्यही सेक्टरको मान्छेहरू जमानादेखि चिन्छु जमानामा उहाँको रेट पछाडि बढो भूमिगत हुनुभयो त्योभन्दा अगाडिदेखि चिन्जान्छ अब कलाकारले कलाकारलाई कि भेट्नै सक्नुहुन्न भन्ने त कुन संविधानमा छ हजुर पुण्य सर तपाईँले हाम्रो भिडियोमा भन्नुभएको थियो उहाँको कुनै एक यस्तो वास्तविक रहस्य बाहिरियो भने विष्णु माझीले र उहाँको बुढाबुढीमा झगडा हुन सक्छ भन्नुभएको थियो के हो त्यो झगडा होइन उहाँले के भन्नुभएको रहेछ भने बर्बाद हुन सकिन्छ कुनै कन्ट्रोभर्सी होला उहाँको पर्दाभित्र उहाँ रोएर रहस्य छ गुप्त रहस्य छ होइन विष्णु माझीजीलाई भलिभाति थाहा छ किनभने उहाँको रहस्य उहाँभन्दा बाहिर अरूलाई थाहा नहुन सक्छ तर उहाँलाई थाहा छ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु सुन्दरमणिजी तपाईँले धेरै पापड बेल्नुभयो उहाँको करियर बनाउन सेक्रिफाइस गर्नुभयो होला त्याग गर्नुभयो होला ब्रान्डिङ गर्नको लागि खर्च गर्नुभयो तर आज के सुनको अन्डा दिने कुकुरी हो र विष्णु माझीजी अथवा पैसा छाप्ने मेसिन हो र तपाईँले आफ्नो सबभन्दा मिल्ने साथीलाई पनि के गर्नुभएछ भने घर देख्छ भनेर उहाँ कुनै ठाउँ बस्नुहुन्छ माफ गर्नु होला त्यो ठाउँ म भन्न सक्दिनँ त्यो ठाउँमा उहाँले फन फन सात फनको घुमाएर अनि अर्कोतिर साथीलाई छोडेर अनि लुत्त जानुभयो अरे आफ्नो कोठा अथवा घरमा याद गर्नु होला त्यसको मतलब कहाँ
बस्छन् भन्ने कसैले थाहा छैन अज्ञात अज्ञात र एउटा कुरा अर्को पनि छ नेपाली चेलीहरू राष्ट्रपति भइसक्नु भएको छ प्रधानमन्त्री हुनुभएको छ अब चरी जेलमा त पर्दैन त्यो चरी अरू कोही नभएर विष्णु माझीजी नै हो भनेर कति बेर होइन पनि सर तपाईँले यसरी किन बुझ्नु भएन यो चरी जेलैमा गाना चलाउनलाई पनि नआउन खोजेको होला नि त उहाँको गानाहरू हिट हुन् सुपर डुपर हुन् अखबारी सुन्नलाई के लगाउनु पर्दैन कसरी लगाउनु पर्दैन भने जस्तै विष्णु माझीजी भनेको तपाईँलाई थाहा छ भीमा कुमारी दुरा तारा देवी अरुणा लामा पछिको महानतम गायिका हुनुहुन्छ हो देश विदेशमा कन्सर्ट गर्न मन छ उहाँलाई बाहिर आउन मन छ तर एउटै कुरो के भने तपाईँ कल्पना गर्नु नि यार आफ्नो बुवा आमाले भेट्न पाउँदैनन् परिवारले निवेदन हाल्छ हाम्रो चेली भेट्न पाऊ ए सुन्दरमणी अधिकारीजी तपाईँको जीवन सुखी होस् राम्रो होस् त्यो दुईटा बेबी ट्विन्स बेबी हामी सम्मान गर्छौँ तर एउटा कुरा त सार्वजनिक हुनु पर्यो नि सिरियोले चाहँदा पनि भेट्नको लागि मुस्किल छ कालो घुम्टोले अनुहार छोपिन्छ अब फोन गरे फोनमा के हुन्छ तपाईँले सम्पर्क गर्नुभएको फोन मोबाइलको स्विच अहिले अफ गरिएको छ सम्पर्क हुन सकेन यस्तो काहीँ हुन्छ त्यस कारण 21 औं शताब्दीमा नारीहरूले संसार हाँकिरहेका छन् नेपाली नारीलाई त्यति पावरफुल बनाइएको छ कहाँ छिन् विष्णुमाझी के गरिरहेकी छिन् कुन अवस्थामा छिन् हाँसी खुसी छिन् कि अथवा दुखी छिन् कि यो विषयमा जनता जान्न चाहन्छ पुण्य सर तथ्यगत रूप एउटा फोटोमा एउटा भिडियो मात्र आज तथ्यगत कुरा हुन्छ तथ्यगत रूपमा भनिदिनुहोस् तपाईँलाई कसरी शङ्का लाग्यो उहाँ बन्दको भन्ने म यो शब्द सरी टु से म यो प्रयोग गर्दिनँ कतिपयले भनिरहेका छन् तर सुनको पिञ्जडाभित्र पन्छी बसे पनि हावामा कावा खाने पन्छीलाई वनको चरी बनेमा रमाउन चाहन्छ समाजमा मान्छे इन्ट्रेक्सन गर्न चाहन्छन् घुलमिल हुन चाहन्छन् साथी बनाउन चाहन्छन् भन्नुहोस् तपाईँलाई एउटा कुरो भनिदिउँ सुन्दरमणिजी उहाँको श्रीमान हुनुहुन्छ ठिक छ कोही बात छैन उहाँको अधिकार छ उहाँ सुन्दरमणिजीको पाउको धुलो त होइन नि उहाँ चरणको दासी त होइन नि तिजको बेलामा तिजको लहरा आयो बरिलै तिजको लहरा आयो बरिलै भन्दै छमछमी झम्के बुलाकी लगाएर कन्ठे तिलबी लगाएर छड्के तिलबी लगाएर पाउजुमा उहाँलाई नाच्न मन छैन होला पार्टी प्यालेसतिर अनि कोमल ओलीहरूले जस्तै आफ्नो एउटा सो गर्न उहाँलाई मन छैन होला र भोलि उहाँलाई सामाजिक सेवा गर्न मन लाग्ला त्यो प्रतिबन्ध हुन्छ त्यस कारणले गर्दाखेरि उहाँको मन कुण्ठित गराउनु हुँदैन उहाँलाई स्वच्छन्द आकाश पनि निर्भात तरिकाले छाती खोलेर हिँड्ने फेरि छाती खोलेर भन्नाले अर्को अर्थ लगाइदिन्छन् एकदम स्वतन्त्रतापूर्वक हातमा हात काँधमा काँध मिलाएर नारीहरूसँग सहकार्य गरेर पुरुषहरूसँग पनि अन्तर्क्रिया गरेर हिँड्ने अधिकार छ तर यो अधिकारबाट खबरदार कसैले पनि उहाँलाई बेदखल गर्न सक्दैन यदि उहाँलाई रेस्क्यु गर्नुपर्छ आवश्यक छ भने यो पुण्य गौतम दाईको नम्बर हर हमेसा डिस्प्लेमा राखेको हुन्छ 9841417095 तपाईँले बारम्बार आफ्नो नम्बर सार्वजनिक गरिराख्नु भएको छ जसरी पनि हामी रेस्क्यु गर्नु तयार छु भनिराख्नु भएको छ तर पनि तपाईँको कन्ट्याक्टरमा कोही पनि आउँदैन एकदम परिपक्व ढङ्गले हामी उहाँका जान्छौँ हस्तक्षेप गर्दैनौँ उहाँले चाहनु मिडियामा पनि आउन सक्नुहुन्छ बाबा एउटा कुरा अछु खाए पछु खाए झुसै बाबु भनेर मैले भनिसकेको छु मुद्दा मामिला नलाग्ने गरी कसैको पारिवारिक जीवनमा हस्तक्षेप नगर्ने गरी उहाँसँग मेरो भेट हुन्छ सुन्दरमणिजी पुण्य गौतमले मुद्दा लागे पनि लागोस् तर सार्वजनिक गरेरै छोड्छ हो एकदम एकदम उहाँको अवस्था जान्न जनता तयार छन् अब विष्णु माझीजी आफै मखमली पर्दाबाट बाहिर आउन चाहनुहुन्न भित्रै छिप्न चाहनुहुन्छ भने त म केही सिप लाग्दैन तर उहाँको चाहना मैले बुझेको छु के भने उहाँ पनि आउन चाहनुहुन्छ त्यसको लागि मद्दत गर्न पुण्य गौतम तयार त्यसो भए तेस्रो पक्ष कसैले पनि रोक्न सक्दैन विष्णुमाझीलाई एकदम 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 कसैले पनि उहाँका चलिरहेका पाइलाहरू रोक्न सक्दैन उहाँको भोट तुन्न सक्दैन पुण्य गौतमको अन्तिम भूमिका के हुन्छ अन्तिम भूमिका भनेको विष्णु माझी म त हेर्नुहोस् माझी बस्ती वरिपरि हुर्किएको मान्छे बडो सोझो अहिले पनि ताउलोमा जाउलो पकाउने बन्दोबस्त छैन उहाँको एकदमै उहाँको परिवारको भनौँ न उहाँको बुवाको दुःखको जीवन बाँचिरहनु भएको छ उहाँको शिक्षकले पनि भनेको तपाईँले सुनिसक्नु भएको छ त्यस कारणले गर्दाखेरि उहाँलाई उद्धार गर्नुपर्छ भने हामी उद्धार गर्न पनि तयार छौँ अब एउटा गीत उहाँले गाउनुहुन्छ अनि हामी बिट मार्छौँ तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लैको
यस्ता मुद्दाका धम्की र फोनका धम्कीले पुण्य गौतमको होठमा भोटे तल्छ ठोक्न कुनै पनि माइकललाल कुनै बाबा हातको टाँगाले सक्दैन। म विष्णुमाझी बहिनीलाई इज्जत सम्मानका साथ जिउने अवसर यदि दिलाउनु पर्छ भने त्यसको लागि म हरदम तयार छु, पिठ्यौ फर्काएर मैदान छोड्ने पक्षमा छैन। थ्याङ्क यू सो मच तपाईँ दुवै, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।